नमस्कार, मेरो नाम चाहिँ पदमबहादुर गुरुङ। यस भलमचौर मिर्जेको 3 कन्या युवा क्लबको अध्यक्ष भनौँ। र यो सर्वप्रथम आज हाम्रो 2076 तमुल लोसारको पाहुना अनुसारमा देश विदेश तथा गाउँमा बस्नुहुने बुवामा त सबै दाजुभाइ दिदीबहिनीहरू बुवामा सबैलाई 2076 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै हाम्रो आजको प्रायोजन भनेको चाहिँ हाम्रो 3 कन्या युवा क्लब अनि हाम्रो जन विकास आमा समूह र बुवा समूह तीन समूहबाट चाहिँ हाम्रो प्रायोजन 3 समूह रहेको थियो। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ यो गाउँलाई कसरी यो होमस्टे सम्बन्धमा चाहिँ प्राय के अरे प्रमोट गर्ने हाम्रो उद्देश्य मेन चाहिँ त्यो हो। तपाईहरू यस हाम्रो भलमचौर मिर्जे होमस्टेमा आउनुहोस् र हाम्रो यो प्राकृतिक सम्पदाले भरिएको ठाउँ हो र तपाईहरूको एक रातको बसाइमा हाम्रो अविस्मरणीय क्षण हुनेछ। एक रातको लागि भने तपाईहरू आउनुहोस् हाम्रो भलमचौर होमस्टेमा एक पालिदिनुहोस्। नमस्कार, मेरो नाम तेजबहादुर गुरुङ र म संरक्षण क्षेत्र व्यवस्थापन सिम्पानीको सचिव पनि र म यो तमुल लोसारको अवसरमा सम्पूर्ण हाम्रा यस देश विदेशमा रहनुभएका र यहाँ भएका सम्पूर्णलाई तमुल लोसारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस भलमचौरमा को लागि होमस्टे प्रबन्धनको लागि पनि गाउँपालिकाबाट अनि केही रकम सहयोग भएर हामीले यो ठाउँमा सिँढीहरू पनि लगाएका छौँ र गाउँपालिकाले सोलरको व्यवस्था पनि गरेको छ। र अब यसै वर्ष संरक्षण व्यवस्थापन समितिले पनि कार्ययोजनाद्वारा यो होमस्टे घरवासको लागि रु 2 लाख रुपियाँ विनियोजन पनि भएको छ गरिएको छ। र यो ठाउँमा लागि खुदी मर्स्यादी 9 को खुदीबाट लिएर खुदी हुँदै भलमचौर र हुँदै घलेगाउँ कोलसथारको घलेगाउँ र हुँदै भुजुङ र पस्काउँ हुँदै सिङ्दी र बेकरासम्म र जोडिने एउटा पदमार्ग रोड पनि बन्दै आएको छ। र तसर्थ यसमा यहाँ आउँदाखेरिमा यो भलमचौरको ठाउँमा होमस्टेमा आउने सम्पूर्ण पाहुनालाई यहाँको शुद्ध अर्ग्यानिक खानाहरू मात्रै खुवाइन्छ र बजारको खाना खुवाउन दिइँदैन। यहीँ उत्पन्न गरेका ताजा तरकारीहरू र यहीँ उत्पन्न भएका अर्ग्यानिक चामलहरू खुवाइन्छ र यहाँ कोही लोकल कुखुराहरू खुवाइन्छ र लोकल खसीहरूको खानाहरू मासुहरू पनि दिने गरिन्छ भन्दै नमस्कार। सबैलाई नमस्कार, मेरो नाम रत्नबहादुर गुरुङ। यो मर्स्यादी गाउँपालिका वडा नम्बर 9 टोल हाम्रो 2 भलमचौर मिर्जे तथा म चाहिँ खानेपानीका उपभोक्ता समितिका अध्यक्ष एवं वन उपभोक्ता समितिका अध्यक्ष पनि हो। र अहिले हामी 2076 सालको तमुल लोसार को पाहुना अवसरमा हाम्रो सम्पूर्ण यहाँ उपस्थित भएका बाआमा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेका हाम्रा सम्पूर्ण परिवार पट्टि म यो 76 सालको लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँ साथसाथै लोसारको साथसाथै यहाँ अलिकति होमस्टे पनि हामीले सुरुवात गर्दैछौँ। होमस्टेमा यहाँ हाम्रो अर्ग्यानिक खानाहरू मात्रै छन्। यही नै हामीले लोकल कुखुरा, लोकल कोदोको ढेँडो, सिस्नोको फाँडो लगायत सबै कुरा हामी अर्ग्यानिक नै युज गर्छौँ। र हाम्रो यो साथसाथै खुदीदेखि लिएर घलेगाउँ जाने एउटा पर्यटकीय मार्ग पैदल मार्ग छुट्टै छ। हामीले अहिले सिँढी पनि लाग्छौँ। साथसाथै मोटर बाटोको एउटा छ, त्यो पनि एकदम छोटो सर्ट बेसी सहरदेखि घलेगाउँ जाँदाखेरि लामो रुट यताबाट हाम्रो जम्मा खुदी बेसी सहरदेखि घलेगाउँसम्म जाँदा यो रोड चाहिँ जम्मा 17 किलोमिटर 600 मिटर मात्रै हो भएर सर्ट रोड छ। यो रोडलाई पनि सबैले ध्यान गएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाइयो भने भोलिको दिनमा आवत जावतमा पनि हामीलाई पनि सजिलो होला, बाँकी घलेगाउँवासी र अन्य वासीलाई पनि सजिलो होला। र यहाँ
पर्यटकहरू आउँदा धलेगाउँमा बस्छन्, हाम्रोमा यहाँ आउने र एउटा कृषि फर्म पनि हामीले खोल्नेको तयारीमा छौँ र यसलाई पनि सबैले ध्यान विषयले पुऱ्याएर सहयोग पुऱ्याइदिनु होला भन्दा म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्कार, मेरो नाम पूर्णिमा गुरुङ, जनक विकासको आमा समूह अध्यक्ष अनि हाम्रो यो तमु ल्होसारको शुभकामना देश विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना दिन्छु अनि मेरो तर्फबाट पनि र आमा समूहको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन्छु। नमस्कार, मेरो भलमचर होमस्टेको कोषाध्यक्ष अनि हाम्रो यो ग्रुप आउँदाखेरि हामी 12जनासम्म छ। 12जनासम्म मिलेर हामी ग्रुपमा पकाएर खुवाउँछौँ अनि 2-4 जना आयो भने हामी व्यक्तिमा राखेर खुवाउँछौँ। हामीले सुत्न बस्नको लागि व्यवस्था हाम्रो लागि त राम्रै छ अनि हामीले पहिला धेरै उस पनि भएन, 1 वर्ष मात्रै भयो। 1 वर्ष मात्रै हुँदाखेरि हामीले के अरे कोठा हान्ने चप्पलहरू त्यस्तो लुगा सुकाउने ह्याङ्गरहरू सबै तयारमै छ, सबै तयारै गरिराखेको छ। तैपनि हजुरहरू एकचोटि हाम्रो यो भलमचर होमस्टे हेर्न आइदिनु होला भन्ने तपाईँहरूलाई हजुरहरूलाई अनुरोध छ। मिडिया दाजुभाइहरूले मेरो नमस्कार र म यस मर्स्याङ्ती गाउँपालिका वडा नम्बर 9 का भलमचौर टोलका टोल संयोजक पनि हो र प्लस त्यसमा म होमस्टेको अध्यक्ष पनि हो र यसमा मैले भनिरहनु पर्दा मभन्दा अगाडि अग्रजहरूले भनिसक्नु भएको छ। मैले एउटा होमस्टेको तर्फबाट र टोल संयोजकको तर्फबाट भन्नुपर्दाखेरि एउटा हाम्रो भलमचौर एउटा सम्पूर्ण प्रकृतिले भरिएका एउटा सबै डाँडाकाँडा हिमाल सबै देख्ने ठाउँ छ। एउटा प्रकृति एउटा सुन्दर ठाउँ छ। यस सुन्दर ठाउँलाई एउटा राज्यले पनि सुन्दर नेपाल बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भनेर सरकारले यही भनिराख्दा सँगसँगै हाम्रो गाउँठाउँमा पनि यसरी नै एउटा आयार्जनको बाटो नमिलाइकन सुन्दर हुनु सक्दैन, समृद्ध नेपाल हुनु सक्दैन। त्यस कारणले पनि हामीले यस भलमचौरलाई पनि एउटा होमस्टे एउटा आयोजनको ठाउँ बनाएर एउटा होमस्टेलाई अहिले 12 घरलाई राम्रो बाटो सबैले सरसफाइ गरेर अहिलेसम्म यहाँसम्म आइरहेको छ र यसरी नै हाम्रो मर्स्याङ्ती गाउँपालिकाले पनि धेरै सहयोग गरिराख्नु भएको छ। मिडियाबाट पनि हामीले धेरै प्रचार भइरहेको छ। यसरी नै देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि यो सन्देश पुर्याएर यसमा सबै देश विदेशमा भएको दाजुभाइहरूले पनि हेरेर चाहिँ हामीले सल्लाह सुझाव दियोस् भन्ने हाम्रो यो 76 सालको पावन अवसर ल्होसारको पावन अवसरको शुभकामना दिँदै मेरो टोलवासी र मेरो टोल समिति म आफ्नो व्यक्तिगतको तर्फबाट पनि शुभकामना दिँदै धन्यवाद दिन्छु। हस्त सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरू र अहिले हामी एउटा झाँकीको साथमा यो ल्होसारको शुभ अवसरमा एउटा झाँकीको रेली निकाल्दैछौँ। सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरू यो मञ्चमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जिन्दाबाद
गुम्बा त्यति आवश्यकता हुनाको कारणले हामीले अहिले यहाँ एउटा यो यहाँको बासिन्दाले एउटा गुम्बाको महसुस गरेर गुम्बा सुरुवात गर्दैछ र यसलाई आर्थिक चाहिँ गाउँपालिका एउटा सहयोग र हाम्रो विदेशतिर रहेका भाइ छोराहरूले सहयोग गरेर हामीले अहिले ढलाइनसम्म गरिसकेका छौँ। यो वर्ष चाहिँ तल्लो फ्लोरको गुम्बा चाहिँ पुरा सम्पन्न भएर आगामी वर्षदेखि हामी यहाँ पूजापाठ सुरु गर्छौँ।
मलाई गुरु हुनुमै गर्व छ के छ बोलीमा मलाई
गाठै बनाउने के छ बोलीमा रे मै के छ बोलीमा तिमीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा तिमीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा समुद्र तरेनी सोल्टिनी विदेशिनु परेनी सोल्टिनी समुद्र तरेनी सोल्टिनी विदेशिनु परेनी सोल्टिनी मेरो नसा नसामा गुरुङ बगेको छ मेरो हरेक ढुक ढुकीमा गुरुङ धड्केको छ अरू मलाई लाग्छ पिरा रोधी घर बरु मलाई लाग्छ पिरा भत्कियो कि रोधी घर परदेशै जाने सुर्ती ज्यू यो रोधी घरले यो खै जाने मर्साङ्गे गाउँपालिका हाम्रो बरामचर मेचेको टोलको वयोवृद्ध श्री वनबहादुर गुरुङज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो आमासम्मका जो कोही पनि हाम्रो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले यो माला लगाइमा सहयोग गरिदिन हार्दिक अनुरोध छ। साहित्यको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै मर्सिङदी गाउँपालिका अध्यक्ष श्री अर्जुन गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनमा विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको अतिथि ग्रहण गरिदिनु हुन हाम्रो यसै मर्सिङदी गाउँपालिका वडा नम्बर 9 का पनि म अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो मर्सिङदी गाउँपालिका वडा नम्बर 9 भलनचौर मुचेका वडा संयोजक श्री लुकुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मर्सिङदी गाउँपालिका वडा नम्बर 9 वन तथा खानेपानी उपभोक्ता समितिको अध्यक्ष श्री रत्नबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस मर्सिङदी गाउँपालिका वडा नम्बर 9 अन्नपूर्ण व्यवस्थापन समितिका सचिव श्री तेजबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मर्सिङदी गाउँपालिका वडा नम्बर 9 भलनचौर मुचेका आमा समूहका अध्यक्ष श्री पूर्णिमा गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
हाम्रो मर्सेनी गाउँपालिका वडा नम्बर 9 भलमचौर मेचेके युवा क्लबका अध्यक्ष श्री पदम गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिनमा हार्दिक अनुरोध गर्दछु। मनको पीर भुलेर मनाउलो सारा मर्सेनी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङज्यू र विशेष अतिथि हाम्रो मर्सेनी गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष नारायणनाथ थापाज्यू र यसरी नै मर्सेनी गाउँपालिका वडा नम्बर 3 खुदी एकाइका वाणिज्य सङ्घका उद्योग वाणिज्य महासङ्घका अध्यक्ष वीरेन्द्र भण्डारीज्यू र हाम्रो खुदी सेवा केन्द्रका भण्डारीका अधिकृतज्यू र सेवा केन्द्रका अधिकृतज्यू र हाम्रो मिलन बचतका प्रबन्धकज्यू र हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेपालका मर्सेनी गाउँपालिका कार्यालय सचिवज्यू र पत्रकार महासङ्घ केन्द्रीय सदस्य मदनज्यू र हाम्रो पत्रकार मित्रहरूमा र सम्पूर्ण यहाँ लोसारमा उपस्थित हुनुभएका हाम्रा बाआमा दाजुभाइ दिदीबहिनी र सम्पूर्णमा एक मेरो तर्फबाट फेरि नमस्कार। र म धेरै कुरो भन्न चाहन्न। हामी अघिल्लो वर्ष पनि हामीले लोसर कार्यक्रम सम्पन्न मनाएका थियौँ। त्यस बेला पनि हाम्रो गाउँका अध्यक्ष लगायत वडाध्यक्ष र वडाको पुरै टिमलाई बोलाएर हामीले सानो लोसर कार्यक्रम पनि गरेका थियौँ। त्यस बेलामा पनि हामी सबैले आफ्नो कमी कमजोर सबै हामीले समीक्षा बैठक सबै हामीले गरेका थियौँ र आजको दिन भन्दा हामीले गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण हाम्रो अतिथिहरूलाई हामीले यहाँ हाम्रो निम्तिलाई स्वीकारेर यहाँ आउनुभयो। तर यो ठाउँमा खासै हामीले तपाईँहरूलाई बोलेको अनुसार मान सम्मान गर्नु त हामी त्यति साह्रै गर्न सकेनौँ। तैपनि तपाईँहरू यस हाम्रो निम्तिलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएकोमा हामी सम्पूर्ण यस भलन्चौरवासीहरू हृदयदेखि नै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र खास भन्नुपर्ने कुरा त मैले धेरै भन्न चाहन्न, पछि हाम्रो केही साथीहरूले पनि तपाईँहरूसँग राख्ने कुरा राख्नु। हामी के भन्छौँ भने यो भलन्चौर ठाउँलाई अघिल्लो वर्ष पनि लोसर मनायो, यस वर्ष पनि मनायौँ र यहाँको आमा समूह युवा क्लब बासमाले आफ्नो ठाउँलाई कसरी बनाउनु भन्ने कुराहरूमा अलिकति जागरुकता पनि लागेको थियो र यसै वर्ष यो टोलमा दलित आमा समूह क्लब र जनजाति आमा समूह युवा क्लब मिलेर हामीले तल आफ्नो टोलमा शादीको सिम्बानी 2लाई छुट्याएर प्रत्येक टोलमा हामीले एउटा भर्ती बाल्ने कार्यक्रम पनि गरायौँ र त्यसमा हामी अझै पनि कुनै ठाउँमा नपुग भएको बेला त्यसमा पनि हाम्रो गाउँपालिका अध्यक्ष लगायत वडा अध्यक्ष त्यो कुरा पनि केही अपुग ठाउँमा केही सहयोग गरिदिनु नगेको खण्डमा सहयोग पनि गर्नुहुनेछ भन्ने आशा पनि छ। र यस जाडो ठाउँमा तपाईँहरू र हामी सम्पूर्ण यहाँ लोसर कार्यक्रममा उपस्थित भएको सम्पूर्णलाई अतिथि प्रमुख अतिथि र विशेष अतिथि सम्पूर्णलाई यस भलन्चौरमा आइपुग्नु भएकोमा सम्पूर्णलाई मेरो तर्फबाट र यहाँको समाजको तर्फबाट हृदयदेखि नै तपाईँलाई स्वागत गर्न चाहन्छु। स्वागतम धन्यवाद। हाम्रो यस मर्सेनी गाउँपालिका वडा नम्बर 9 भलमचौर मृचेका हाम्रा आदरणीय दाजु त्यसबार थापाज्यूलाई उहाँले स्वागत मन्तव्य दिएर जानुभएको छ र यसै मर्सेनी गाउँपालिका वडा नम्बर 9 का चाहिँ हाम्रा वडाध्यक्षज्यू नारायण थापाज्यू र चाहिँ
अब विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाबाट पाल्नुभएका चाहिँ प्रमुख अतिथिज्यूहरू र हाम्रा चाहिँ नन्दराज शिक्षकज्यू र चाहिँ पत्रकार बन्धु चाहिँ अब नवीन कुइङ्गेलज्यू र चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अब अन्य छुटेका चाहिँ प्रमुख अतिथिज्यूहरू र यस अब पुष्पेन्द्र पुष्य 15 लोसारको कार्यक्रममा सहभागी हुनुभएका चाहिँ आमा समूहज्यूहरू र दिदी बहिनी दाजुभाइज्यूहरूमा आज हामीले यो कार्यक्रममा चाहिँ भव्य र सभ्यका साथमा हामीले कार्यक्रम गर्ने योजना मिलाएका छौँ र चाहिँ यसमा के भइरहेको छ भने मैले चाहिँ बुझे अनुसार है मैले बुझे अनुसार चाहिँ के भइरहेको छ भनेदेखि अब हिजो मेरो बुवा चाहिँ गजबहादुर गुरुङ र यहाँका चाहिँ हाम्रा बाजे चाहिँ रत्न गुरुङको चाहिँ अब बुवा चाहिँ अमरजित गुरुङले यो हामी हिजो अलग अलग थियौँ त्यसमा चाहिँ के भयो भने तपाईँहरूको चाहिँ पातलो भयो सानो भयो हाम्रो पनि पातलो भयो यसमा चाहिँ हामी घनिष्ठ हुन पर्यो भनेर चाहिँ हाम्रो बुवा गजबहादुर बुवाले चाहिँ त्यसो भन्नुभयो साइला बालाई ल हुन्छ बाबु हुन्छ यो कुरा राम्रो छ भनेर चाहिँ यो प्रति हाम्रो चाहिँ मेरो बाजे साइला बाजे र मेरो र भव्य र सभ्यको साथमा यो वर्ष पनि हामीले चाहिँ पोहोरको भन्दा पनि अझै पनि चाहिँ भव्य र सभ्यको साथमा चाहिँ मनाउने कार्यक्रम गरिरहेको छौँ अझै पनि अर्को वर्षतिर निरन्तर जाने चाहिँ हाम्रो चाहिँ अठोटको साथमा हामी गइरहेको छौँ त्यस कारणले हामीले चाहिँ यो बाबुबाजेले हामीले गरेको देउरालीमा हामीले बरु फुल चढाउन पर्छ त्यो देउरालीलाई हामीले कदापि तोड्न हुँदैन भनेर म यति कुरामा अठोट हुँदै चाहिँ अब यहाँ आउनुभएको प्रमुख अतिथिज्यूहरूको पनि अब मन्तव्य सुनौँ यो पुष्य 15 भन्ने कुरा चाहिँ सबैको चाहिँ यो हाम्रो साझा दायित्व हो त्यसमा चाहिँ हामीले चाहिँ भव्य र सभ्यको साथमा मनाउँदै जाओस् भनेर निरन्तर जाओस् भन्ने मेरो मन्तव्य यही नै अन्त गर्छु हस्त धन्यवाद एक वरिष्ठ समाजसेवीलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रा लोसरका अध्यक्षज्यू र हाम्रो गाउँपालिका अध्यक्षज्यू र हाम्रो 9 नम्बर वडाका वडा अध्यक्षज्यू र हाम्रा कृषि साझाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यू र हाम्रो भेटनरीका प्रतिनिधिज्यू र हाम्रो एकै वाणिज्य महासङ्घका अध्यक्षज्यू र हाम्रा सम्पूर्ण तहबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू र हाम्रा पत्रकार समितिको भाइहरूलाई र मेरो आफ्नो यस गाउँका आमासम्मका अध्यक्षज्यू र क्लबका अध्यक्षज्यू र हाम्रा सम्पूर्ण बेसीसारबाट आउनुभएका मेरो दिदीहरू बहिनीहरू भाइहरू छोराहरू र मेरो यस गाउँका सासू ससुरा जेठाजु देउरानीहरूमा मेरो यस लोसारको शुभकामना र यस मैले आज धेरै भनिरहनु चाहन्न र मैले यो लोसारको क्रममा अलिकति मैले क्षमा माग्नै पर्छ अलिकति आज हाम्रो कार्यक्रममा अलिकति ढिलो गर्नु गइरहेको छ पत्रकारको पर्खाइमा बस्दाखेरि पनि र उहाँहरू अलिकति एकछिन आत्तिनु पनि भएको थियो यसमा मैले क्षमा माग्नै नै पर्छ र यो मैले टोल संयोजकको हैसियतले भन्नुपर्दाखेरि हाम्रो मर्स्याङ्दी गाउँपालिकाबाट हाम्रो होमस्टेको लागि पहिला पनि 2 लाख दिनुभएको छ र त्यो 2 लाख पनि सँगसँगै फेरि हाम्रो होमस्टेलाई 15 घरलाई सोलर पनि दिनुभएको छ यसले आज मैले बेसीसार बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू
आएको बेलामा मैले यो सन्देश मैले पुर्याउनै नै पर्छ र यसमा म टोल समितिको हैसियतले र म होमस्टेको अध्यक्षको हैसियतले मैले गाउँपालिकाले मैले धन्यवाद दिनै पर्छ र गाउँपालिकाको हाम्रो टोल समितिको तर्फबाट म आफ्नो व्यक्तिगतको तर्फबाट म उहाँलाई धन्यवाद दिन्छु र यसरी नै अहिले भाइ छोराहरूले तिहारमा भैलो खेलेर लाइन राख्नु भएको छ त्यसमा अझै पनि पुग नपुग बिचमा सोलर राख्नुलाई अनुरोध गर्दै मैले आज वडा अध्यक्षज्यूसँग पनि गाउँपालिका अध्यक्षज्यूसँग पनि मैले आज यो अनुरोध गरेको छु 2-4 सोलरहरू दिनुहुन्छ कि भनेर मैले अहिले नै निवेदन गरेको छु र यसरी नै म अब लामो भन्नु चाहदिनँ कि आजको यस मृग वर्गबाट मुसा वर्गमा प्रवेश भएको व्यक्तिहरूलाई शुभकामना र आज देश विदेशमा रहनु भएका आज हातमा मोबाइल लिएर हाम्रो भलमचौरमा पहिला पनि एकदमै रमाइलो गर्नुभएको थियो अहिले पनि एकदमै रमाइलो गर्नुहुन्छ होला भने मलाई विश्वास छ भन्दै सबैबाट मलाई अहिले फोन आइरहेको छ र त्यो उहाँहरू देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू भाइ छोराहरूलाई मेरो शुभकामना दिँदै मेरो यो लोसारको अवसरलाई शुभकामना दिँदै मेरो टोल समितिको तर्फबाट मेरो आफ्नो व्यक्तिगतको तर्फबाट धन्यवाद शुभकामना दिँदै यसमा 2 शब्द यही राख्छु हस्त धन्यवाद मेरो तर्फबाट नमस्कार आज 2076 पौष 15 को दिन हाम्रो लोसार कार्यक्रमका अध्यक्ष गर्नु भएका श्री रणबहादुर र यसै कार्यक्रमका प्रमुख अतिथि मर्स्याङ्दी गाउँपालिका वडा मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष श्री अर्जुन गुरुङज्यू र यसै मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष श्री नारायण बहादुर थापाज्यू र यस प्रमुख विशेष अतिथिका आसन गर्नुभएका उद्योग वाणिज्य सङ्घका इकाइका अध्यक्ष श्री वीरेन्द्र भण्डारीज्यू र नेकपाका कार्यालय सचिव नन्दबहादुर माङज्यू र मिलन बचत सहकारीका प्रबन्धक लेखमान कातिलज्यू र हाम्रा भेटनरी एवं कृषिका अधिकृत दुवै ज्यू र यहाँ पत्रकार महासङ्घका सदस्य नवीन कुकिलज्यू र बाँकी सम्पूर्ण यहाँ उपस्थित क्लबका प्रतिनिधि आमसमूहका अध्यक्षज्यूहरू र अन्नपूर्ण व्यवस्थापन समितिका सचिव लगायत सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो फेरि नमस्कार टक्राउन चाहे। म साह्रै लामो बोल्न चाहदिनँ किनभने यो लोसार हामीले एउटा भाषामा के भन्छौँ भने लोछार पनि भन्ने कुरा गर्छौँ तर लोछार होइन कि लोसार भन्यो गुरुङ कुरामा अहिलेको वर्षदेखि अर्को वर्षमा वर्ग सार्ने त्यो भएर अहिले हाम्रो उसको वर्गबाट उषा वर्गमा प्रवेश भयो भनेपछि हाम्रो वर्ग सार्ने दिन हो। जस्तो हाम्रो नेपालको उसको हिसाबमा जस्तो वैशाखको 1 गतेदेखि नयाँ वर्ष सुरु हुन्छ भने हाम्रो गुरुङ समुदायको चाहिँ अहिले पुस 15 देखि नयाँ वर्ष सुरु भयो। 12 वर्गमध्ये घुमेर आएर अहिले नयाँ वर्षमा प्रवेश हुन्छ भनेपछि यो चाहिँ सदियौँदेखि धेरै वर्षदेखि मनाउँदै आएको यो चाडपर्व हो। तर हामीहरूले यो भलामचौर मृचे बासिन्दाले मनाएको चाहिँ अहिले 3 वर्ष भयो। पहिला वर्ष हामीले सानो कार्यक्रम गरेर भन्ने म शुभकामना र हामीले अहिले यो भलामचौर मृचे टोल होमस्टेको व्यवस्था पनि छ। होमस्टे पनि अहिले सुरुवात गर्दैछौँ, त्यति व्यवस्थित छैन। हामीसँग आर्थिक रूपमा कमजोर हुन कारणले यति व्यवस्थित हुन सकेको छैन तर सुस्त हामी गर्छौँ र अहिले आमासम्म बाउसम्म युवा क्लब सबै मिलेर हामीले पाहुनाहरू आउने अथवा हाम्रो
गाउँलाई पनि अलिकति झलमल होस् भन्ने उद्देश्यले हामीले एउटा रोड लाइटको पनि व्यवस्था गरेका छौँ। त्यसको पनि हामीले के गर्छौँ भने त्यो आएको मासिक शुल्क पनि हाम्रो आमासम्म बाउसम्म क्लब सबै मिलेर चुक्ता गर्ने गर्दछौँ। भनेपछि यहाँनिर हाम्रो गाउँपालिका अध्यक्ष वडा अध्यक्ष उहाँहरू पनि उपस्थित छौँ। हामीले के अनुरोध गर्न चाह्यो भने हाम्रो भलमचौर मृचेका बासिन्दा कस्तो खाले छ भने एउटा बजेट छुटाएको बापत हामीले धेरै काम गर्छौँ भनेपछि त्यसलाई विचार गरेर अहिलेसम्मको रिकर्डमा हेर्दाखेरि सायद मेरो विचारमा मर्स्याङ्दी गाउँपालिका भित्रमा हाम्रो भलमचौर मृचेका बासिन्दाले यति इमान्दारीपूर्वक काम गर्छन् भन्ने सायद उहाँहरूको नजर पनि होला। त्यही भएर म के विनम्र आन्दोलन के गर्न चाहेँ भने यस्तो टोल र बस्तीलाई योभन्दा अगाडि व्यवस्थित गर्दै पर्यटन क्षेत्रलाई अथवा होमस्टेको व्यवस्थापन गर्नलाई यो भइरहेको संरचनालाई यसलाई व्यवस्था गर्नलाई के कसो गर्नुपर्छ भन्ने उहाँहरूको मनमा पनि अलिकति पुगोस् भन्ने मेरो मनमा लागेको कुरा उहाँहरूको मनमा पनि पसोस् भन्ने मैले लागेको छ। अब कृषिको साथीहरू छ, भेटनरीको साथीहरू छ, हाम्रो यो ठाउँमा चाहिँ के चिज हुन्छ नि त, पशुहरू के व्यवस्थापन गर्न सक्छ। कृषि साइडमा फलफुल अथवा के अरे तरकारीहरू के हुन्छ नि त, उहाँले नै एउटा सल्लाह सुझाव लिएर हामी कहाँ आयो भने हाम्रो युवाहरू बेरोजगार भएर बसेको बच्चाहरू त्यसमा अग्रसित भएर अगाडि बढ्ने हामीले प्रेरणा पाउँछौँ होला भन्ने मलाई आशा लागेको छ। भन्दै अझै पनि मैले थप दोहोऱ्याउन चाहेँ, धेरै कुराहरू म बोल्न चाहेन। हाम्रो देश र विदेशमा रहेका हाम्रो बाल बालिकाहरूको भविष्य सधैँलाई उज्जवल होस् भन्दै मेरो व्यक्तिगत र मेरो भलमचौर मृचेका सबै सम्पूर्ण जनताका तर्फबाट उहाँहरूको भविष्यको उज्जवल होस् भन्दै म दुई शब्द यही नै अन्त्य गर्न चाहन्छु। होस् त, जय लोसार, धन्यवाद। मर्स्याङ्दी गाउँपालिका अध्यक्ष श्री अर्जुन गुरुङज्यूबाट टिका अर्पण गरे सम्मान लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो आमासम्मका प्रतिनिधित्व हुनुहुन्छ, उहाँहरूले माला लगाएर सम्मान गरिदिनु म विनम्र अनुरोध गर्दछु। आदरणीय हाम्रो सम्पादक दाजुको श्रीमती श्री विनय गुरुङज्यूलाई पनि यस अवसरमा उहाँहरूले हाम्रो संवाददाता र हाम्रो भाउजू कृपया सम्पूर्ण महानुभावहरूले तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। लोसार कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्षज्यू, यस मञ्चमा आसीन मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 9 का अध्यक्षज्यू, यस लमजुङ उद्योग सङ्घ खुदी इकाइका अध्यक्षज्यू, भेटनरी र पशुका यहाँ मञ्चमा आसीन विभिन्न व्यक्तित्वज्यूहरू र उपस्थित विभिन्न महानुभावहरू, आज सर्वप्रथम त यो गुरुङहरूको महान पर्व लोसारको अवसरमा खास गरेर मृग वर्गको विदाई र मुसा वर्गको आगमनको अवसरमा म सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना र मुसा वर्गमा लाग्नुभएका महानुभावहरूलाई उत्तर प्रगति र शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरैजनाले बोलिसक्नु भएको पनि छ र धेरैजना बोल्न बाँकी नै हुनुहुन्छ र त्यसैले समय धेरै फाल्न जरुरी पनि छैन र विशेष गरेर लोसारको शुभकामनासँगै यो भलमचौर चाहिँ खास गरेर एउटा पर्यटकीय दृष्टिकोणले मर्स्याङ्दी गाउँपालिकाको वार्ड नम्बर 9 को एउटा राम्रो र सम्भावना बोकेको क्षेत्रको रूपमा चाहिँ रहेको छ। मर्स्याङ्दी गाउँपालिकामा 12-13वटा होमस्टेहरू रहेका छन्, पहिचान गरेका होमस्टेहरू। त्यसमध्येमा चाहिँ यो भलमचौर होमस्टे मेरो खास गरेर वार्ड नम्बर 9 मै
घर भएर हो या चाहिँ यो एउटा प्राकृतिक रूपले एउटा सुन्दरता देखेर पनि हो, मलाई एकदमै चाहिँ एउटा राम्रो सम्भावना बोकेको होमस्टेको रूपमा चाहिँ लाग्छ। तर यो भर्खर सुरुवात भएको रूपमा चाहिँ छ। विशेष गरेर अब हामीले चाहिँ एउटा लमजुङ चाहिँ एउटा होमस्टेको एउटा हबको रूपमा चाहिँ हामीले लिन्छौँ। अब सहायक राष्ट्रको नमुना गाउँको रूपमा चाहिँ घले गाउँको रूपमा होस् अथवा चाहिँ भोजुङ होस्, काउलीपानी होस् अथवा चाहिँ राइनसकोट होस्, सिउरुङ होस्, अब जतासुकैका भए पनि अथवा एउटा चाहिँ यो भलामचौर पनि एउटा चाहिँ सम्भावना पुगेको होमस्टेको रूपमा चाहिँ रहेको छ। विशेष गरेर चाहिँ यो घलेगाउँ होमस्टे सुरुवात हुँदाखेरि नै चाहिँ एउटा 3वटा बाटोको चाहिँ पहिचान भएको थियो। बेसरबाट चाहिँ बागलुपानी हुँदै घलेगाउँ जाने बाटो र यो बेसरबाट यो सिम्पानी भलमचर हुँदै घलेगाउँ जाने बाटो र अर्को चाहिँ बेसरबाट चाहिँ घनपोखरा हुँदै नायौँ निस्किँदै फेरि घलेगाउँ पुग्ने गरेर एउटा 3वटा चाहिँ रुटहरू चाहिँ निर्माण गरिएको थियो। त्यसमा एउटा भलमचौर त्यो बेला नै एउटा पर्यटकीय दृष्टिकोणले चाहिँ पहिचान गरिएको चाहिँ एउटा ठाउँको रूपमा चाहिँ थियो र अहिले चाहिँ यो भलमचौरलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा नयाँ एउटा होमस्टेको रूपमा चाहिँ एउटा यसलाई चाहिँ विकास गरेर यसलाई चाहिँ हामीले देश विदेशमा रहेका चाहिँ पर्यटकहरूलाई आगमन गर्न सक्छौँ। त्यो रूपमा चाहिँ एउटा भलमचौर एउटा राम्रो सम्भावना बोकेको क्षेत्रको रूपमा चाहिँ रहेको छ। त्यो सँगसँगै पनि फेरि हामीले यसलाई चाहिँ यो भलमचौरमा एउटा अर्ग्यानिक एउटा चाहिँ सरकारी अथवा च्याउ खेतीको रूपमा पनि यसलाई चाहिँ प्रमोट गर्न सक्ने र त्यसलाई चाहिँ देश विदेशमा रहेका पर्यटकहरूलाई पनि यहाँ भित्र आएर चाहिँ यो गाउँको समृद्धि र आर्थिक वृद्धिको निम्ति चाहिँ योगदान दिन सक्ने एउटा रूपमा पनि हामीले चाहिँ यसलाई लिएका छौँ। साथीभाइहरूसँग सल्लाह भएको छ, केही साथीहरू यसमा चाहिँ प्रमोट गर्नको निम्ति यहाँ कृषिमा लगानी गर्नको निम्ति चाहिँ आउनको लागि आतुर हुनुहुन्छ। यसका निम्ति पनि छलफल भइरहेको छ। हामीले यस अगाडि पनि यहाँ आएर चाहिँ केही स्थानीयहरूसँग हामीले छलफल गरेका थियौँ। यो राम्रो यो सुन्दर हराभरा ठाउँहरूमा चाहिँ हामीले अर्ग्यानिक तरकारी र चाहिँ सीताकै च्याउ खेतीको लागि चाहिँ हामीले गर्ने कार्यक्रमहरू पनि तयार गरेका छौँ। त्यसले एउटा चाहिँ अर्ग्यानिक एउटा चाहिँ एग्रो टुरिज्म क्षेत्रको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिन सक्छौँ, अगाडि बढाउन सक्छौँ। यसका निम्ति हाम्रो लागि चाहिँ स्थानीय सरकार पनि छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ। त्यसको लागि चाहिँ हामी स्थानीय र हामी अरू पनि सबै मिलेर चाहिँ यसको लागि चाहिँ प्रमोट गर्ने सक्छौँ। त्यसको लागि सबैले हातमालो गरेर चाहिँ अगाडि बढ्न सक्छौँ र एउटा चाहिँ एउटा सुन्दर भविष्य बोकेको गाउँको रूपमा चाहिँ हामीले पहिचान गरेका छौँ र बिस्तारै यसको लागि चाहिँ हामीले आत्तिनु हुँदैन। बिस्तारै यसको निम्ति चाहिँ हिजो घलेगाउँ पनि सुरुमा एकैचोटि घलेगाउँ बनेको होइन, बिस्तारै चाहिँ बिस्तारै हुँदै हुँदै घलेगाउँ बनेको हो र त्यो देश विदेश चाहिँ विदेशमा चाहिँ एउटा प्रख्यात भएर चाहिँ अगाडि बढेको हो। यो भलमचौर पनि भोलिका दिनमा चाहिँ यो प्रख्यात भएर चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरूको चाहिँ आगमन वृद्धि हुनेछ। यहाँ यो गाउँको चाहिँ विकास र समृद्धि अगाडि बढ्नेछ भन्ने विश्वास चाहिँ मैले लिएको छु। त्यसका निम्ति मेरो क्षेत्रबाट गर्नुपर्ने सहयोग र पहल चाहिँ अवश्य नै गर्नेछु भन्ने प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यस आजको तमु लोसार कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि मर्सेनी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङज्यू, वडा नम्बर 9 का मर्सेनी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय मामा नारायण थापाज्यू, पत्रकार महासङ्घ केन्द्रीय सदस्य नवीन कुइकेलज्यू, अब कृषि र भेटनरीका अधिकृतज्यूहरू, त्यस्तै गरेर चाहिँ नेकपा पार्टी कार्यालयका सचिव नन्दराज तामाङज्यू, सहकारी समन्वय समितिका अध्यक्ष एवं मिलन साकोसका प्रबन्धक लेखमान कतिलाज्यू र यस मञ्चमा उपस्थित सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज यस ठाउँमा आएर 2 शब्द बोल्ने जुन एउटा अवसर मैले प्राप्त गरेको छु, यसमा म आयोजक समिति यो लोसार समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट मैले के गर्न सक्छु भन्ने विषयमा मात्रै म केन्द्रित रहन चाहेँ। त्योभन्दा बाहिर म गइनँ र उद्योग वाणिज्य सङ्घ भनेको एउटा व्यवसायीहरूको छाता सङ्गठन हो, जसले व्यवसायीकरण गर्नको लागि व्यवसायीहरूलाई चाहिँ प्रमोट गर्ने भनेको व्यवसायमा कसरी मान्छेलाई व्यवसायी बनाउने त
मान्छेले जुन एउटा काम व्यवसाय सुरु गर्छ त्यसलाई कसरी व्यवसायीकरण गर्ने, त्यसलाई चाहिँ अगाडि कसरी बढाइदिने त भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित हुन्छ। र यो होमस्टे जुन एउटा भलामचौरले एउटा होमस्टेको सुरुवात गरेको छ, यो एउटा व्यवसाय हो जुन व्यवसायमा चाहिँ हामीले चाहिँ आफूलाई समर्पित गरेका छौँ भने यसबाट हामीले आम्दानीको चाहिँ बाटो पहिलाउन चाहिँ एकदमै जरुरी छ। हामीले जब आम्दानीको चाहिँ हाम्रो चाहिँ कुनै मान्छेहरू हाम्रो होमस्टेमा आउनुहुन्छ भने उहाँहरूलाई हामीले बेसरबाट किनेर ल्याएर चाहिँ आलुको तरकारी खुवाउने होइन, केराउको चाहिँ छना बनाएर खुवाउने होइन, गाउँबाट किनेर लिएर आएको लोकल कुखुरा ब्रोइलर कुखुरा खुवाउने होइन। हाम्रो यहीँ गाउँमा उत्पादन भए साग र ढिँडो खुवाउने हो, यहीँ उत्पादन भए बारीमा फलेको कोदाको ढिँडो खुवाउने हो, हाम्रो यहीँ पालेको लोकल कुखुरा बेच्ने हो। त्यसो मात्र गर्न सक्यौँ भने त हामीसँग बल्ल यहाँबाट हामीले चाहिँ त्यो पैसा हामीसँग राख्न सक्छौँ। तपाईँ बाहिरबाट बियर ल्याएर बेच्नुहुन्छ, हाम्रो घरको रक्सी बेच्नुहुन्न, बाहिरबाट बियर ल्याएर बेचेको पैसा त बाहिरै गयो, तपाईँसँग रह्यो के? तपाईँहरूले बियर भएको सट्टा लोकल रक्सीलाई प्रमोट गर्नुहोस्, लोकल रक्सी बेच्नुहोस्। ब्रोइलर कुखुराको सट्टा लोकल कुखुरा प्रमोट गर्नुहोस्, लोकल कुखुरा बेच्नुहोस्। तपाईँहरूले साग किने तरकारी बाहिरबाट किनेर ल्याउन हाइजेनिक तरकारी तपाईँ आफ्नो बारीमा उत्पादन गर्नुहोस्, साग लगाउनुहोस्, मुला लगाउनुहोस्। परम्परादेखि चलिआएको छ। तपाईँले साँधेको गुन्द्रुक र चाहिँ गुन्द्रुकको चाहिँ एकदमै प्रख्यात छ अहिले। गुन्द्रुक र ढिँडो हाम्रो बारीमा त्यो कोदो फलेको छ, यसलाई कुवालाई मात्रै नफाल्नुहोस् के, यसलाई केही राख्नुहोस्। यहाँ आउने पाहुनाहरूलाई चाहिँ यसको पनि परिकार बनाएर खुलाउनुहोस्। यसले गर्दा तपाईँहरूसँग आम्दानीको चाहिँ स्रोत बढ्छ। यी कुराहरू मैले सेयर गर्न चाहेँ। र म उद्योग वाणिज्यको जिल्ला सदस्य पनि भएको नाताले हामीले आरसिटिसीसँग सहकार्यमा आरसिटिसीको सहकार्यमा पनि होमस्टे प्रबन्धनको कार्यक्रमहरू गरिरहेका छौँ। त्यसको लागि हामीले चाहिँ अहिले गत वर्ष चिसापानी, सिउरुङ र पुराटकोट गाउँलाई चाहिँ हामीले एक घर 10 लाख रुपियाँको दरले चाहिँ पर्यटक आउने बित्तिकै बस्ने एउटा कटेरो घरको अगाडि पर्यटक आउने बित्तिकै घरको भित्र कोठामा लाने होइन, उहाँहरूलाई बस्नको लागि एउटा चाहिँ रेस्टरुम, त्यसलाई रेस्टरुम भन्छ। पर्यटक आउने बित्तिकै आँगनको छेउमा एउटा चाहिँ कुर्सी टेबल सहितको विश्राम रुम राख्ने, त्यहाँ उहाँहरू आउनुहुन्छ, त्यहाँ बस्नुहुन्छ। त्यसपछि तपाईँहरू छलफल गरेर कुनलाई कुन ठाउँमा लाने हो त्यो गर्नको लागि चाहिँ हामीले 10,000 रुपियाँ अघिल्लो वर्ष विनियोजित गरेका छौँ। यो वर्ष पनि हाम्रो कार्यक्रम रहेको हुनाले म यो ठाउँको लागि चाहिँ कति हाम्रो घरधुरी लान सकिन्छ 10,000 दरले एउटा रेस्टरुम बनाउनको लागि चाहिँ म सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्दछु। र तपाईँहरूको होमस्टेको हाम्रो जुन अवधारणा आएको छ र यहाँ 2-4वटा कुराहरू हामीले बुझ्नै पर्ने कुरा के हुन्छ भने होमस्टेमा आउने पर्यटकले के खोज्छ त, एकदम आवश्यक कुराहरू यी हुन्। तपाईँहरूको मेनु बनाउनुहोस्, तपाईँले ब्रेकफास्टमा के दिँदै हुनुहुन्छ। जस्तै हामी होटलमा बस्छ, तपाईँ ब्रेकफास्ट के खाने, भोलि बिहान कति बजी ब्रेकफास्ट खानुहुन्छ भन्ने एउटा सोध्ने चलन हुन्छ। त्यो परिपाटी हामीले यहाँ पनि सुरुवात गर्नुपर्छ। यहाँ पनि हामी व्यापार गर्न बसेका हौँ। त्यो पर्यटक जुन यहाँ आएको छ हामीलाई पर्यटक हो, त्यो पर्यटक भनेको हामीलाई भगवान् हो। उसले हामीलाई केही दिएर जान्छ, उसलाई हामीले चाहिँ स्वागत गर्नसँग राम्रोसँग राख्न सक्यौँ भने उसले तपाईँको प्रसाद तपाईँले गर्नु पर्दैन, त्यसले आफैले भनिदिन्छ। म त भलामचौरको होमस्टेमा गएको, यति राम्रा दृश्य देखिँदो रहेछन्, त्यहाँको होमस्टे सञ्चालकहरू यति राम्रा रहेछन्, त्यहाँ भनेको यो चिजहरू खान पाइन्छ, त्यसैले तपाईँ अर्कोबाट भलामचौर जानुहोस् है, घलेगाउँ जानुहोस्, सिउरुङ जानुहोस्, उसले आफैले भनिदिन्छ। त्यो भनेको सबैभन्दा ठुलो कुरो के हो त भनेपछि पहिलो आएको मान्छेलाई तपाईँहरूले राम्रो स्वागत गरेर उसले चाहेका कुराहरू उसलाई राम्रोसँग सम्मान गरेर पठाउनु भयो भने उसले तपाईँहरूको विज्ञापन गरिदिन्छ। यी कुराहरूलाई विश्वास गर्नुहोस्। आएका पर्यटकहरूलाई बाहिर खाना किनेर नखाउनुहोस्, यहाँको लोकल उत्पादन जे छ त्यही चिज खुवाउनुहोस्। अनि अन्तमा चाहिँ धेरै कुरा नगर्दै अब यो तपाईँहरूको नयाँ वर्षको चाहिँ मङ्गलमय शुभकामना सबैलाई। जुन मुसावर्गमा प्रवेश गर्नुभएको छ, जसले मृगवर्गलाई पार गर्नुभयो, उहाँ आउने फेरि 12 वर्ष त मृगवर्ग आउँछ नै, तैपनि उहाँहरूको पास भएको इतिहासलाई बिर्सेर होइन, इतिहास गत वर्षमा भएको चाहिँ पाठलाई सम्झेर अबको दिनमा चाहिँ अगाडि बढ्ने चाहिँ प्रेरणा मिलोस् र जो मुसावर्गमा प्रवेश गर्नुभएको छ उहाँहरूको उत्तरोत्तर प्रगति होस्। र यो भलामचौर होमस्टेको प्रवर्धनको लागि मेरो तर्फबाट के हुनसक्छ त्यो म गर्ने प्रतिबद्धता सहित यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक भाइलाई आज यस मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 अन्तर्गत टोल नम्बर 2 भलामचौक लोसर कार्यक्रमका सभा अध्यक्ष आदरणीय रणबहादुर गुरुङज्यू र आजका प्रमुख अतिथि एवं प्रमुख आकर्षक मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष श्री अर्जुन गुरुङज्यू, विशेष अतिथि नेपाल पत्रकार सङ्घ महासङ्घका केन्द्रीय सदस्य नवीन पिङ्गेलज्यू, त्यस्तै गरेर विशेष अतिथि उद्योग वाणिज्य सङ्घ खुदी इकाइका अध्यक्ष वीरेन्द्र भण्डारीज्यू र त्यस्तै गरेर मर्स्याङ्दी गाउँपालिका अन्तर्गत रहेका शाखा प्रमुख पशु सेवा शाखा अधिकारीज्यू, कृषि सेवा शाखाका अधिकारीज्यू, त्यस्तै गरेर खुदी मिलन बचत सहकारी संस्थाका प्रबन्धक एवं मर्स्याङ्दी गाउँ कमिटीका सदस्य लेखमान पतिलाज्यू, त्यस्तै गरेर मर्स्याङ्दी गाउँ कमिटीका सचिवालय सचिव नन्दराज तामाङज्यू, त्यस्तै गरेर यहाँ रहनुभएका मर्स्याङ्दी गाउँपालिका का सदस्य एवं यहाँका खानेपानी वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय काका रत्नबहादुर गुरुङज्यू, त्यस्तै गरेर यस 2 नम्बर टोलका टोल सुधार समितिका संयोजक एवं होमस्टे प्रबन्धनका अध्यक्ष लुकुमारी गुरुङज्यू र मर्स्याङ्दी वडा नम्बर 9 गाउँ कमिटीका सचिव एवं अन्नपूर्ण संरक्षण क्षेत्रका सचिव रतन गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण देश विदेशबाट पाल्नुभएका दाजुभाइ तथा
दिदीबहिनीहरू, सर्वप्रथम त यस लोसर कार्यक्रममा हामीलाई बोलाएर यहाँ 2 शब्द राखिदिने अवसर दिनुभएकोमा सम्पूर्ण यस 2 नम्बरवासीलाई म धेरै धेरै धन्यवाद टक्राउँछु। यो आज अति रमाइलो खुसीको अवसर ठानेको छु मैले र यहाँ यो लोसर मात्र नभइकन होमस्टे प्रावधानको पनि छुट्टै पाटो छ र अन्य विकासका पूर्वाधारका तर्फको पनि छुट्टै पाटो छ। त्यस्तै गरेर सामाजिक विकास तर्फ पनि छुट्टै पाटो छ। वास्तवमा भन्दाखेरि मर्साङ्गी गाउँपालिका वडा नम्बर 9 अन्तर्गत यो टोल नम्बर 2 को एउटा छुट्टै विशेषता छ र यहाँ धेरै रमणीय ठाउँ मानेका छौँ। हामीले मर्साङ्गी गाउँपालिकामा झन्डै 13वटा होमस्टेमा हामीलाई लाग्छ। 1-2 नम्बरभित्र यस हलमचौर मिर्चे होमस्टेलाई हामी ल्याउने कोसिसमा छौँ। त्यसमा तपाईहरू पनि लाग्नुपर्ने जरुरी छ। यसका केही नीति नियमहरू छन्। यो नीति नियमहरू पोहोर हामीले यस होमस्टे समितिलाई हामीले बुझाइसकेका छौँ। तपाईहरूले त्यो नीति नियमलाई अति ध्यानमा राखेर अगाडि बढ्नु भएको खण्डमा धेरै राम्रो बन्ने सम्भावना हामीले देखेका छौँ। जस्तै यो पर्यटक रोडले पनि धेरै राम्रो सेन्टर ठाउँमा छ। जस्तै खुदी सिम्पानी भलमचौर घलेगाउँ मोटर बाटो पनि यही गाउँको बीचमा पर्दछ भने खुदी सिम्पानी भलमचौर घलेगाउँ भुजौँ बेगनास हुँदै पोखरा पुग्ने पैदल मार्ग पनि यसै होमस्टे गाउँबाट नै जाने अवस्थामा छ र पोहोरको वर्षको योजना सम्पन्न भइसकेको छ र अब दोस्रो वर्षको योजना पैदल मार्गलाई पनि यहाँ आउने धेरै सम्भावना हामीले बुझिरहेका छौँ। हामी सबैको उन्नति प्रगति सुस्वास्थ्यमा दीर्घायु र मनले सोचेका कुराहरू ताकेका कुराहरू पुरा होस् भन्दै मेरो 2 शब्द यही अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद। आफै पनि तयारी अब हामीहरू पसन्द गर्नुपर्छ। गाउँपालिकाको सहयोग वडाको सहयोगले मात्रै हामीले यो गाउँलाई चिराउन सक्दैनौँ। त्यसको लागि हाम्रो जुन होमस्टेको जुन समिति हाम्रो जुन समिति छ त्यो समितिले पनि हाम्रो यस होमस्टेलाई चिराउनका लागि हामीले धेरै प्रोत्साहन गर्नुपर्ने छ। त्यसको लागि सहयोग गर्ने हाम्रो निकाय र हाम्रो मर्साङ्गी गाउँपालिकाको हाम्रो वडा छ, हाम्रो मर्साङ्गी टोटली हाम्रो मर्साङ्गी गाउँपालिका छ। त्यसको लागि हामीले के गर्नुपर्छ प्रस्ताव हामीले राख्ने हो। त्यसको जीवनलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमका सत्य अध्यक्षज्यू, हामीसँगै मञ्च बनाउनुहुने मर्साङ्गी गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष खुदी इकाइका अध्यक्ष वीरेन्द्र भण्डारीज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नवीन भाइ, नेपाल कम्युनिस्ट पार्टी मर्साङ्गी गाउँ कमिटीका कार्यालय सचिव नन्दराज तामाङज्यू, अनि मिलनका प्रबन्धक लेखमानजी, अब अरू अतिथिहरू यहाँबाट भागिसकेको छ तर मैले धेरै सम्बोधन गरेको छु, टाढा हुनुहुन्छ, सबैलाई म सम्बोधन गर्दैछु र यहाँ उपस्थित सम्पूर्ण आदरणीय भलमचौरवासी बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई यो लोसार पर्व 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब आउने वर्षमा
यो वर्षले हामी सबैको एकता मेलमिलाप हाम्रो चाहिँ उन्नति प्रगति गर्नेछ। यो आउने वर्ष हामी सबैको निम्ति सुखद हुनेछ। हामी सबैले आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछ। त्यो शुभेच्छा प्रकट गर्न चाहन्छु, म शुभकामना दिन चाहन्छु। आज हामी लोसार पर्वको माहौलमा छौँ। मलाई लाग्छ धेरै यहाँ गीत सङ्गीतहरूको कार्यक्रम रहनेछ। धेरै कलाकार भाइ बहिनीहरू नाच्न तयार हुनुहुन्छ। हामी रमाउन पनि तयार छौँ। त्यसैले गर्दाखेरि मैले यहाँ जति धेरै बोलिरह्यो त्यति नै धेरै यहाँलाई झर्को लाग्न सक्छ। त्यसले गर्दाखेरि म धेरै लामो कुरा गर्न गइरहेको छैन। छोटकरीमा यो कार्यक्रमको उद्देश्यसँगै जोडिएको विषय चाहिँ भलामचौरवासीले यो माहौल जुन बनाइरहेको छ, यो कार्यक्रम बनाइरहेको छ, हामीलाई बोलाइरहनु भएको छ। यसको पछाडि मुख्य गरी भलामचौर गाउँलाई अब होमस्टे गाउँको रूपमा स्थापित गर्ने लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरेको कुरा हामीले बुझेका छौँ। त्यही सन्दर्भमा त्यही कारणले म पोहोर पनि आएँ यो कार्यक्रममा। यो लोसारको अवसरमा आज लोसारको दिनमा धेरै ठाउँमा निमन्त्रणा थियो। मलाई थुप्रै तुरुङ गाउँहरूमा बोलाइएको थियो। दिउँसो बेसर गएँ, तम्बु छौजीको जिल्ला स्तरीय कार्यक्रममा सहभागी भइयो र अहिले यो गाउँमा आउनुको पछाडि चाहिँ यो गाउँलाई अब हामी होमस्टे गाउँको रूपमा स्थापित गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ जोडेका छौँ। हामी केही साथीहरूको बिच छलफल पनि गरिरहेका छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने यो गाउँ धेरै सम्भावनामुखी गाउँ छ। यहाँ तपाईँहरूले निराशा हुनुपर्ने कुनै जरुरी छैन। होमस्टे गाउँको रूपमा विकसित हुनको निम्ति एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यो प्राकृतिक रूपले सुन्दर हुनुपर्छ। प्राकृतिक रूपले सुन्दर नभएको ठाउँहरूलाई हामी होमस्टे गाउँको रूपमा स्थापित गर्न अलिक गाह्रो हुन्छ। जुन कुरा मानव निर्मित हुन सक्दैन, जुन कुरा मान्छेले बनाउनै सक्दैन, त्यो कुरा सम्भवै छैन। त्यो प्राकृतिकले बनाएको कुरा, प्रकृतिले दिएको त्यो कुरा चाहिँ होमस्टे गाउँको निम्ति यो भलामचौरसँग छ। यहाँबाट देखिने त्यो प्राकृतिक दृश्यहरू हामी जतिखेर आउँदाखेरि यहाँ बस्दाखेरि, यहाँ बिहान बस्दाखेरि एकदमै धेरै हामी रमाउँछौँ यो ठाउँमा। यहाँबाट देखिने सबै यो हिमाल, यहाँका चाहिँ यो तल्लो मर्सेङ्गी भ्याली, अनि अलि यता थुम्कीमा त्यो गुम्बाको एरियामा गएपछि त्यहाँबाट देखिने त्यो दृश्यहरू, अनि यहाँ माथिको हरियाली जङ्गल, अनि यो थुम्कीमा पनि यस्तो राम्रो चौर, यो प्राकृतिक रूपले असाध्यै सुन्दर छ। त्यस कारण जो कोही पनि यहाँ आउँदाखेरि, पहिलो पटक आउँदाखेरि यहाँ उनीहरू खुसी हुन्छ, यहाँ रमाउँछ। त्यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण जुन मानवले बनाउन सक्दैन, मानव निर्मित हुन सक्दैन, त्यो प्रकृतिले दिएको त्यो उपहार चाहिँ भलामचौरले प्राप्त गरेका छ। त्यस कारणले यो ठाउँलाई हामी भलामचौरलाई होमस्टे गाउँको रूपमा विकास गर्न सक्छौँ। त्यो हाम्रो दावा हो, त्यो सम्भावना छ यहाँ। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा छ। अर्को कुरा, यो उचाइको हिसाबले यो अत्यन्तै अर्ग्यानिक कुराहरू उत्पादन गर्न सक्ने ठाउँ छ। यहाँको उर्वर भूमि, यहाँको हावापानी, यहाँको माटो, हामी थुप्रै त्यस्ता उत्पादनहरू, हाइजेनिक तरकारीहरू, त्यस्ता कुराहरू उत्पादन गर्न सक्छौँ। त्यो अर्को महत्त्वपूर्ण कुरा हो। बजारमा बसेर त्यो त्यहाँका त्यो रासायनिक विषादीहरू प्रयोग गरेको तरकारीहरू खाइरहेको मान्छेलाई यो ठाउँमा आएर चिसो हावापानी भएको अर्ग्यानिक तरकारीहरू खाँदाखेरि जुन उसले अनुभूति गर्छ त्यो अर्को महत्त्वपूर्ण पक्ष हो। त्यसले गर्दाखेरि यो सबै सम्भावना बोकेको ठाउँ भएको हुनाले यहाँ हामी यसलाई एउटा राम्रो होमस्टेको रूपमा विकास गर्न सक्छौँ। यहाँ थुप्रै त्यस्ता चाहिँ अर्ग्यानिक उत्पादनहरू, अहिले केही हामी किमीको खेतीहरू देखिरहेका छौँ, तरकारी हुनसक्छ, त्यस्ता थुप्रै उत्पादनहरू हामीले गर्न सक्छौँ। त्यो कुराको सम्भावना भएको हुनाले अब हामी ढुक्क भएर भलामचौरवासी सम्पूर्ण बाबामा, दाजुभाइ, दिदीबहिनीहरू सबै भलामचौरवासी आदरणीय महानुभावमा आग्रह गर्न चाहन्छु, हामीसँग त्यो सम्भावना बोकेको हुनाले अब हामी एक चाहिँ मत भएर, एकताबद्ध भएर अब हामी यो अभियानमा अगाडि बढ्नु जरुरी छ। अब हामी कार्यक्रमहरू बनाउने, यसलाई निरन्तर हामी नजोडिने, हामी नलाग्ने, हामी छलफल नगर्ने, हाम्रो बिचमा एकता नबनाउने हो भने त्यो कुराको विकास गर्न सक्दैनौँ। त्यसकारणले अब पहिलो कुरा यहाँहरूको बिचमा अब त्यो खालको एकताको विकास गर्न जरुरी छ। तपाईँहरूले अब यहाँ उत्पादनमा कसरी जोड्ने, हाम्रो यी माटोलाई कसरी उर्वर भूमि बनाउने, अब हामीले कोदोको ठाउँमा अब अरू अर्ग्यानिक तरकारी हामी के गर्न सक्छौँ, फलफुल खेती के गर्न सक्छौँ, त्यो कुरामा यहाँहरू जोडिन म अनुरोध गर्न चाहन्छु। यसका निम्ति गाउँपालिकाबाट हुन सक्ने सहयोगहरू हामी गर्नेछौँ। र अर्को कुरा, यहाँहरूले गर्ने केही विषयहरू छ। अब यसलाई साँच्चै हामी होमस्टे गाउँको रूपमा विकास गर्ने हो भने दुईवटा पाटोबाट यसलाई
अब हामी विश्लेषण गरौँ र हामी आफ्नो ठाउँबाट आफ्नो भूमिकालाई प्रभावकारी बनाऊ। स्थानीय बासिन्दाले के गर्ने, गाउँपालिकाले के गर्ने, हामी अरू चाहिँ अरू पनि सङ्घ संस्थाहरू छ, यसमा सम्बन्धित उद्योग वाणिज्य सङ्घ छ लगायत हामी सहयोग लिन सक्छौँ। उनीहरूबाट के लिने, यो हिसाबले हाम्रो कामको बाँडफाँड गरौँ। म स्थानीय बासिन्दालाई अनुरोध चाहन्छु, सबैभन्दा पहिला तपाईँहरूले केही लगानी भित्राउनै पर्छ। तपाईँहरूले होमस्टे गाउँको निम्ति आफ्नो घरलाई होमस्टे घरको विकास गर्नको निम्ति कम्तीमा पनि 2टा कोठा व्यवस्थित कोठा, त्यस्तो एट्याच नै चाहिँदैन। यहाँ एट्याचकै कुरा पनि हामी विस्तारै गरौँ, तर कम्तीमा 2टा आरामदायी कोठा जुन अब त्यति धेरै हल्ला हुँदैन। त्यसपछि टोयलेट बाथरुम अनिवार्य छ, सम्भव हुन्छ हामी तातो पानीको व्यवस्था गरौँ, नभए सामान्य टोयलेट बाथरुमको व्यवस्था र एउटा अथवा 2टा कोठा आरामदायी सुत्नको निम्ति 2टा कोठा 2टा बेड भएको कोठा यति तपाईँले सुरु गर्नु पर्यो। र गाउँभित्र भएका चौपायाहरूलाई तपाईँले बाहिर निकाल्नु पर्यो। जुन गाउँमा हामी होमस्टे गर्छौँ भन्छौँ त्यो वरिपरि घर नजिक नजिक गोरु बाख्रा भैँसी कुखुरा हामी पाल्यौँ भने त्यो होमस्टे गाउँको रूपमा हामी विकास गर्न सक्छौँ। त्यो सफा हुँदैन, त्यसले डिस्टर्ब पनि गर्छ। मजाले राति सुतिरहेको पाहुना राति 3 बजीतिर भैँसी कराउला, गाई कराउला, कुखुरा बाँच्ला, अनि त्यसले डिस्टर्बेन्स होला। अब र सँगसँगै त्यसले फोहोर पनि गर्छ। त्यसले गर्दाखेरि चौपायालाई तपाईँले अलिकति बाहिर व्यवस्थापन गर्ने काम सुरुवात गर्नु पर्यो। होमस्टे घरमा लाग्नेहरूले कम्तीमा 2टा कोठा एउटा कोठा टोयलेट बाथरुम सुरु गरिहाल्नु पर्यो। अब सबै घरले सुरु गर्नु पर्छ छैन, पहिला 10 घर होला, 5 घर होला, 8 घर होला सुरु गरौँ। र अरू घरहरूले चाहिँ होमस्टे गाउँसँग जोडिने उत्पादनमा जोड्यौँ। हामीले लोकल कुखुरा चाहिएला, 8 घरले होमस्टे सुरु गर्छ, उसको वरिपरि चौपाया राख्दैन। चौपाया भनेको 4 खुट्टे जनावरहरू गाई भैँसी गोरु अथवा बाख्रा त्यो राख्दैन, ऊ टाढा राख्छ। अनि केही घरहरू चाहिँ अलिक टाढा हुन्छ, उसले होमस्टे गर्दैन, तर उसले लोकल कुखुरा पाल्छ। अनि होमस्टे घरमा पाहुना आयो भने उसले लोकल कुखुरा बेच्छ, अनि उसले पनि आम्दानी। होमस्टे सँगसँगै उसको घरमा होमस्टे पाहुना नआए पनि उसले होमस्टेसँग जोडिएको व्यवसाय गर्छ, उसले लोकल कुखुरा बेच्छ। अब अलिक टाढा छ, उसले होमस्टे गर्न चाहँदैन, उसले तरकारी खेती गर्छ, फलफुल खेती गर्छ। अनि होमस्टेमा पाहुना आएपछि उसले होमस्टे घरलाई उसले तरकारी बेच्छ, फलफुल बेच्छ। कसैले अलिक टाढा बसेर रक्सी पार्छ, कोदोको रक्सी अर्ग्यानिक पनि हो त्यो, अनि उसले होमस्टेमा पाहुना आउँदा उसले रक्सी बेच्छ। यसरी 8 घर 10 घर होमस्टे पाहुना राख्ने हिसाबले विकास हुन्छ। बाँकी घरहरू पनि उत्पादनसँग जोडेर उसले पनि होमस्टेसँगै आफ्नो व्यवसायलाई बढाउन सक्छ। एउटा घरले अब यहाँ धेरै पाहुना आउला, तपाईँलाई माला चाहिएला। अब हामीले खानालाई गाउँपालिकाले बहिष्कार गरेको छ। अब हामीले वातावरणीय हिसाबले पनि गाउँपालिकालाई सफा मर्स्याङ्दी बनाउने अभियान चलाएका छौँ। खादाहरू एकदमै धेरै वातावरण दूषित गर्ने अवस्थामा छ, त्यसले गर्दाखेरि हामी खादा बहिष्कार गर्दैछौँ। अब तपाईँहरूलाई होमस्टे गाउँमा आउँदा धेरै पाहुनाहरूलाई माला चाहिएला। अब माला निःशुल्क होइन, तपाईँहरूले दिएको त्यो माला त्यो सम्मान धेरै महँगो छ। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा घरले फलफुल खेती फुल खेती गर्छ, उसले माला बेच्छ। होमस्टेमा पाहुना आउँछ, उसलाई 10वटा माला चाहियो, उसले माला 10वटा बनाएर बेच्छ। एउटा मालाको 50 रुपियाँ, उसले 500 रुपियाँ पाउला, 1000 रुपियाँ 100 रुपियाँ गर्दा 1000 रुपियाँ पाउला, उसले फुल खेती गर्छ। अब कसैले खसी पाल्छ, कसैले कुखुरा पाल्छ, कसैले फलफुल तरकारी खेती गर्छ। यसरी सबै जोडिन सक्छ। तपाईँको भवानचौरवासीहरूले के सोच्नु पर्दैन भने अब योलाई होमस्टे गाउँ त बनाउने भनेको छ। अब 10वटा घर 5वटा घर होमस्टेमा गएको छ, उसले त पाहुना राखेर पैसा कमाउला, आम्दानी गर्ला। अब हामीले के पाउँछौँ त यो होमस्टे गाउँ बनाउँदाखेरि भन्ने सोच्न पर्दैन। यो गाउँभरि सबैले चाहिँ त्यो व्यवसायसँग जोडिएर होमस्टेबाट हामी सहयोग प्राप्त गर्न सक्छौँ। त्यो हिसाबले अब सबैजना अब त्यो व्यवसायमा जोड्ने हिसाबले तपाईँको तर्फबाट गर्ने काम अब सुरुवात गरिहालोस्। हामीले नजिकबाट हेरेका छौँ, अहिले पनि कोठाहरू बनेको छ कि छैन, चौपायाको व्यवस्थापन तपाईँले गर्नु भएको छ कि भएको छैन, यो कुराहरू अब तपाईँले एक्चुअली बसेर गाउँ भेला गरेर सबैजना जोडिन सक्ने सम्भावना भएको हुँदा त्यो कुरामा अब तपाईँहरू सल्लाह गरेर केही को घरले होमस्टे घर बनाउने, कसले कुखुरा पालन सुरु गर्ने, कसले खसी पालन सुरु गर्ने, कसैले तरकारी खेती सुरु गर्ने, तपाईँहरू सल्लाह गर्नुहोस्। आफ्नो हिसाबले जसलाई जे सजिलो हुन्छ त्यो आफ्नो पेसामा व्यवसायमा तपाईँहरू जोडिनुहोस्। त्यो गर्दाखेरि हामी चाहिँ यसलाई सुरुवात गर्न सक्छौँ। अब हाम्रो दायित्व छ, तपाईँहरूले त्यो काम तपाईँले गर्नु पर्यो। उत्पादनसँग तपाईँहरू जोडिनु पर्यो, तपाईँले केही लगानी गर्नु पर्यो। अब थप लगानीहरू सोलरको कुरा होला, तपाईँलाई बिजुलीको कुराहरू होला, बाटो पेटी बनाउने कुरा होला, तपाईँलाई सामुदायिक भवन बनाउनु पर्ने होला। अब यहाँ हल पनि चाहियो। आज यस्तो अवस्थामा छौँ हामी, तपाईँको होमस्टे गाउँमा चाहिँ अब बस्नु मात्रै आउँदैन, तपाईँको हल अनिवार्य छ। कुनै एनजिओको सरकारी गैर सरकारी कार्यक्रमहरू हामी यहाँ पठाइदिन्छौँ। उनीहरूको 2 दिनको 3 दिनको ट्रेनिङ गर्छ, उनीहरूले ट्रेनिङ गर्छ, त्यहीँ बस्छ खान्छ, होमस्टे गाउँमा बस्छ। त्यसैलाई अब हल चाहिने होला, तपाईँहरूका रोडको स्तर उन्नति गर्नुपर्ने होला।
गाउँपालिकाले गर्छ, गाउँपालिकाले गर्छ, प्रदेश सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ। हामी त्यो पाटोमा हामी काम गर्छौँ। तपाईँहरूको विज्ञापन गर्नुपर्छ होला, तपाईँहरूको विज्ञापन हामी गर्छौँ। अहिले हामी गाउँपालिकाले यो भिजिट भ्रमण वर्ष 2020लाई लक्षित गरेर एउटा ब्रोसर तयार गर्दैछौँ। एकदमै राम्रो ब्रोसर हामी डिजाइन गर्दैछौँ। फोटो सहितको हाम्रा होमस्टे गाउँहरू, वर्षेनी गाउँपालिका सबै पर्यटकीय गन्तव्यहरूको चाहिँ फोटोहरू राखेर एउटा ब्रोसर हामी डिजाइन गर्दैछौँ। त्यो ब्रोसर अब हामी देश विदेशमा हामी त्यो ब्रोसरहरू विभिन्न माध्यमबाट पुऱ्याउँछौँ। ब्रोसर पुऱ्याउँछौँ हामी युट्युबबाट, हाम्रो चाहिँ वेबसाइटहरूबाट हामी त्यो विज्ञापन गर्छौँ। विज्ञापन गरेर यहाँ पाउन पाउने कुरामा गाउँपालिकाले प्रयत्न गर्छ, हामी सक्छौँ त्यो कुरा। तर तपाईँहरूका आइसिडीको पाउनु, अघि वीरेन्द्रले भने जस्तो एकचोटि आइसिडीको पाउनले फेरि उसले नै विज्ञापन गर्ने हिसाबले तपाईँले तयार गर्नु पर्यो। अहिले हामीले 13वटा गाउँलाई हामीले सुरुमा होमस्टेको रूपमा विकास गर्न वर्षेनी गाउँपालिका सुरुवात गर्यो। त्यसमा हामीले अहिले चाहिँ 5वटा गाउँलाई मात्रै ल्याएको छौँ। 13वटा गाउँलाई 2टा ग्रुपमा राखेर 5वटा गाउँलाई क वर्गमा राखेका छौँ र अरू गाउँलाई, अरू 8वटा गाउँलाई चाहिँ ख ग्रुपमा राखेका छौँ। उनीहरूले धेरै तयार गरेका छैन। 5वटा गाउँहरूमा सिउरुङ, भलामचौर, घनपोखरा, नायु, भुस्मे र रक गार्डन 5वटा गाउँलाई अब हामीले क्षेत्र पनि समेटेर होमस्टे गाउँको रूपमा विकास गर्नको निम्ति हाम्रो योजना बनेको छ। हामीले त्यो ढङ्गले विज्ञापन गर्ने, प्रचार प्रसार गर्ने काम गरेका छौँ। त्यस कारणले यो पाटोबाट गाउँपालिकाले सहयोग गर्छ। गाउँपालिकाले थुप्रै सङ्घ संस्थाहरूलाई समन्वय गर्छ, उहाँहरूलाई बोलाउँछ। तपाईँहरूलाई सहयोग गर्नको निम्ति, होमस्टे विकासको निम्ति हामी त्यो कार्यक्रम हामी गर्छौँ। हामी एकदमै धेरै आतुर छौँ यो कामको निम्ति। अब अर्को कुरा, भर्खरै यहाँ हामीले यो उत्पादनसँग जोडिने हिसाबले त्यो एउटा च्याउ खेतीको कुराहरूमा केही ग्रुपहरूसँग हाम्रो कुराकानी भइरहेको छ गाउँपालिका तर्फबाट। म त्यतिखेर आउन सकिनँ, उपाध्यक्ष लगायतका टिमहरू आउनुभएको थियो। त्यो ग्रुपले पनि त्यो कामको चाहिँ सुरुवात गर्न खोज्दैछ। सँगसँगै त्यस्ता कुनै उत्पादनसँग जोडिने त्यस्ता समूहहरू, त्यस्ता चाहिँ विज्ञहरूसँग हाम्रो समन्वय सहकार्य गरेर हामी त्यो भित्राउन पनि सक्छौँ। त्यसले गर्दाखेरि अब ढिलो नगरिकन 1-2 वर्षभित्र नै यहाँ पाउनहरूको चाप पर्ने हिसाबले अब हामीले यो ठाउँलाई विकास गर्न सक्छौँ। त्यो सम्भावना हामी देखिरहेका छौँ। त्यसको महत्त्वपूर्ण पक्ष चाहिँ त्यो प्राकृतिक सौन्दर्यता मैले भने। र अर्को कुरा, अहिले होमस्टे गाउँमा आउँदाखेरि बस्न, खाना सँगसँगै अर्को पाहुनाहरूले खोज्ने कुरा चाहिँ उनीहरूलाई आतिथ्यता, तपाईँले गर्ने आतिथ्यता, तपाईँले चाहिँ गर्ने जुन सम्मान, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष छ। तपाईँले एउटा तरिकाबाट तपाईँले सम्मान गर्ने, उनीहरूलाई स्वागत गर्ने, विदाई गर्ने कुराको परिपाटी तपाईँले सुरुवात गर्नुभएको छ। त्यसलाई अझै व्यवस्थित गरौँ। तपाईँलाई ट्रेनिङहरू चाहिन्छ, के ट्रेनिङ चाहिन्छ, खाना पकाउने ट्रेनिङ अथवा अरू चाहिँ व्यवस्थापनको ट्रेनिङ, त्यो ट्रेनिङको व्यवस्थापन हामी गर्छौँ। र सँगसँगै अर्को संस्कृतिको कुरा पनि आउँछ। मान्छेहरू यहाँ आउँदाखेरि प्राकृतिक दृश्यहरू हेर्ने, अर्ग्यानिक कुरा खाने र त्यहाँको संस्कृतिहरू, त्यहाँका टिपिकल संस्कृतिहरू हेर्ने, त्यहाँका चाहिँ घाटु, त्यहाँका चाहिँ कृष्णचरित्र, त्यहाँका चाहिँ झ्याउरे, त्यहाँका सोरोठी, तपाईँहरूको स्पेसल संस्कृति के छ त्यसलाई अझै व्यवस्थित गर्नुहोस्, त्यसलाई जगेर्ना गर्नुहोस्। अब अहिले नयाँ आधुनिक ढङ्गले हामी हाम्रो संस्कृतिहरूलाई बिस्तारै बिस्तारै जान थाल्यौँ भने यो लोप हुन थाल्यो भने भोलि हाम्रो सन्ततिले हामीलाई गाली गरेछ। त्यसले गर्दाखेरि यहाँको संस्कृति, यहाँका राम्रा सांस्कृतिक कार्यक्रमहरूलाई पनि तयार गर्ने, त्यसले गर्दा यो कुराहरूमा पनि अब तपाईँहरूले लाग्नुपर्छ। त्यो कुरा पनि तपाईँहरूको पक्षमा पर्छ, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र अब सँगसँगै यसलाई विकास गर्दै लाने क्रममा हामी पछि पनि छलफल गरौँला, यसलाई धेरै भड्किलो पनि गर्नुहुन्न। अब हाम्रो चाहिँ होमस्टे भन्ने बित्तिकै आएको पाहुनाहरूलाई जति पनि खाना पाउने, 2 बोतल 4 बोतल 5 बोतल खाएर नालीमा मुन्टिनी गरेर पनि खाना पाउने स्थिति हामीले बनाउने। अब हामी रातैभरि बसेर चाहिँ नाचगान गरेर मात्रै बस्ने स्थितिले पनि अब हामीले त्यो एउटा दिगो बनाउन सक्छौँ। त्यसले गर्दा एउटा सिस्टममा हामी लाने, कति खाना पाउने उनीहरूले रक्सी, अब खाना खाँदा चाहिँ केही लथालिङ्ग हुने यसरी खाना नपाउने पनि व्यवस्था गर्नुपर्ने होला। अब हाम्रो संस्कृतिको कुरा गर्दाखेरि हाम्रा स्कुल पढ्ने भाइ बहिनीहरू नाच्नुपर्ने होला। आज पनि 20 जना पाहुना आयो, रातभरि नाच्यो, भोलि पनि पाहुना आयो, रातभरि नाच्यो, अनि उसको पढाइलाई त्यसले अर्को प्रभाव पार्यो होला। त्यसले गर्दा सबै कुराहरूलाई सिस्टमाइज गर्नुपर्छ, सबै कुरालाई एउटा सिस्टममा लगाएर हामीले विकास गर्नुपर्छ। त्यो कुरामा अब गाउँपालिका तपाईँहरूसँग बसेर छलफल गर्न तयार छ। यो 5वटा गाउँलाई अब हामी छिटै बोलाउँछौँ, गाउँपालिका बोलाउँछौँ, तपाईँहरूसँग बसेर छलफल गर्छौँ र यसलाई विकास गर्ने कुरामा गाउँपालिका एकदमै धेरै योजना बनाएर अगाडि बढ्न खोजेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, यहाँलाई जानकारी गर्न चाहन्छु। तपाईँहरू आशावादी बन्नुहोस्, ढुक्क बन्नुहोस्। यो ठाउँलाई हामी राम्रो होमस्टे गाउँको रूपमा विकास गर्न सक्छौँ। त्यो धेरै सम्भावना
अवसरहरू हामीले देखिरहेका छौँ, त्यो बारेमा हाम्रो योजना छलफल भइरहेको छ। मात्रै तपाईँहरूलाई फेरि म अन्तमा चाहिँ अनुरोध गर्न चाहन्छु, 2-3 कुराहरू तपाईँहरूको जिम्मा मैले छोडेको छु। त्यो कुरामा यहाँलाई फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँले कम्तीमा पनि कोठाहरू बनाउने कामको सुरुवात गर्नुहोस्। अब त्यहाँ आउने पाहुनालाई चाहिँ कहिले कहिले त्यो सिडीबाट उक्लिँदाखेरि चाहिँ टाउको ठोकिने, अब यहाँ होमस्टे आएर बस्न आएको भलामजोरो फर्किँदाखेरि त्यो कोठा होचो भएर ढोका होचो भएर टाउको ठोकेर यत्रो फुल्ला बनाएर जाने परिस्थिति भयो भने तपाईँको पाहुना फर्केर आउँदैन। त्यसले तपाईँको कोठा चाहिँ अलिकति कम्फोर्टेबल बनाउनु पर्यो। त्यसलाई धेरै खर्च गर्नु पर्दैन। अलिकति कोठाहरूको उचाइ, ढोकाको उचाइ अग्लो बनाउने, झ्यालहरू अलिकति ठुलो राख्ने। अब मैले पहिलोपल्ट कति होमस्टे गाउँमा गएँ, जम्मा 500 रुपियाँको लगानी नगरेको कारणले होमस्टेमा बस्दाखेरि धेरै असुविधा मैले अनुभूति गरेँ। मैले उदाहरण के दिन चाहन्छु भने कोठामा चप्पल छैन, एउटा चप्पलको 100 रुपियाँ पर्छ। म गएर राति सुतेँ, राति टोइलेट जानु पर्यो, फेरि उठेर जुत्ता लाएर तन्न कसेर टोइलेट जाऊ, फेरि फर्केर आऊ, जुत्ता फुकाला, फेरि सुते। कोठामा चप्पल छैन। अनि एउटा मोबाइल छ, अहिले सबैको हातमा मोबाइल चाहिन्छ। 2 पिन धेरै पर्दैन, वायरिङ गर्न एउटा पोइन्ट पर्ला, तपाईँलाई अर्को 100 रुपियाँ लाग्ला। 2 पिन राखेर मोबाइल चार्ज गर्ने भाँडो छैन। 2टा खाट राखेर कोठामा सुत्नु पर्यो, ह्याङ्गर छैन। कपडा फुकाल्यो, सर्ट फुकाल्यो, ज्याकेट फुकाल्यो, झुन्डाउने ह्याङ्गर छैन। अब कहाँ राख्ने? अब खाटमा राखौँ, सुत्नु पर्यो, भैँमा राखौँ, धुलो लाग्छ, केही पनि छैन। त्यसले गर्दा सामान्य कोठाहरू तपाईँले 2-3टा ह्याङ्गर राख्ने, एउटा चप्पल राख्ने, 2 पिन राख्ने, अब सम्भव हुन्छ। अब हामी वाइफाई जोडौँला। त्यसो हुँदाखेरि मान्छेहरू सहरमा बसेर एकदमै दिक्क भएका मान्छेहरू तपाईँको यहाँ इन्टरनेट फेसिलिटी भयो भने यहाँ आएर 2 दिन 3 दिन बसेर आफ्नो कार्यक्रमहरू बनाउने, दिनभरि आनन्दसँग बस्ने त्यो खालको काम पनि हुनसक्छ। त्यसले गर्दाखेरि पाहुना ल्याउने कुरा, यसको प्रचार प्रसार गर्ने कुरा, यसको अरू तपाईँहरूको व्यवस्थापनमा सहयोग गर्ने कुरा सबै गाउँपालिकाले गर्छ। तर तपाईँहरू तन्तार हुनु पर्यो, तपाईँहरूसँग त्यो उत्साह हुनु पर्यो। अब हामीसँग यो सम्भावना छ, हामी यो ठाउँलाई जसरी पनि एउटा होमस्टे गाउँको रूपमा विकास गर्न सक्छौँ भनेर हामी लाग्नु पर्यो। हाम्रो वरिपरि सबै सफा हुनु पर्यो। कम्तीमा तपाईँका घर वरिपरि 2-4 फुलको बोटहरू, सदाबहार फुलको बोटहरू रोप्नुहोस्। एउटा फुलको बोटले मान्छेको एकदमै धेरै मानसिक रूपमा आनन्द बनाउँछ। जुठेल्नुहरू सफा हुनु पर्यो, तपाईँको भाँडा मान्ने ठाउँहरू सफा हुनु पर्यो। यी सबै कुराहरूमा तपाईँ ध्यान दिनु पर्यो। तपाईँहरू लाग्नुहोस्। हाम्रो तर्फबाट गर्ने कुराहरूमा एकदमै धेरै सहयोग प्रयत्न यहाँहरूको लागि हुनेछ। त्यति कुरा सुनाउन र तपाईँहरूसँग यो बारेमा छलफल गर्नको लागि मात्रै भए पनि आज राति यो कार्यक्रममा यहाँ आएको हो म। त्यसकारण तपाईँहरूलाई त्यो आशावादी हुनको निम्ति अनुरोध गर्दै हामी यसलाई एउटा राम्रो होमस्टे गाउँको रूपमा विकास गर्न सक्छौँ। हामी सबैजना मिलेर गाउँका चाहिँ सबै अगुवाहरू, यहाँका अग्रजहरू बसेर सबैले एउटा भूमिका, एउटा कामको जिम्मेवारी लिनुहोस्। संस्कृति जोगाउनको निम्ति कसले काम गर्ने? भोलि हाम्रो संस्कृति हराउला, स्वरठीको गीत गाउने मान्छे नपाउला। अहिलेको नयाँ युवाहरूले यस्ता गीतहरू हामी चाहिँदैन, हामी सुन्दैनौँ, उसले छोडिदेला। अनि एउटा जेनेरेसन सकिएपछि अर्को जेनेरेसनले त्यो चाहिँ अर्को पुस्ताले त्यो स्वरठी कृष्णचरित्र गीत गाउन जानेन भने अनि तपाईँको संस्कृति कहाँ जगेर भयो? तपाईँको संस्कृति लोप भयो। अनि यहाँका होमस्टेमा को के हेर्न आउँछ? अब यहाँ होमस्टेमा आएर मान्छेले फेरि त्यो म्युजिकमा ठुल्ठुला, अब अलिक त्यो अहिलेका चाहिँ फिल्मी गीतहरू भन्दा उनीहरूले मन पराउने त यहाँका टिपिकल सांस्कृतिक कार्यक्रमहरू, त्यो कुराहरू लोप नहुनुको लागि यसको जग्गामा कसले गर्ने? यो कुरालाई संरक्षण नयाँ पुस्ताले सिकाउने जिम्मा कसले लिने? अब गाउँहरूलाई अलिकति नेतृत्व गरेर यसका सरसफाइ कुरा होला, हाम्रो वरिपरि घरहरूले चाहिँ अव्यवस्थित ढङ्गले फोहोर गर्ला, त्यसलाई अलिकति कडाइका साथ नियमन गर्ने, कार्यान्वयन गर्ने, त्यो काम कसले गर्ने? त्यो हिसाबले अब तपाईँहरू सबै जुन अगुवाहरू हुनुहुन्छ, तपाईँहरू सबैले जिम्मा लिनुहोस्। तपाईँहरूको काममा अब एउटा जिम्मेवारी बोक्नुहोस्। तपाईँहरू सबैजना त्यो ढङ्गले लागौँ। गाउँपालिकाले यो कुरा गरिदिनु पर्यो भनेर तपाईँहरूले नीतिगत रूपमा तपाईँहरू आउनुहोस्। हामी सबै तर्फबाट तपाईँलाई सहयोग गर्न तयार छौँ। यति नै कुराहरू यहाँहरू बिच राखेर फेरि अन्तमा हामी यो साङ्गीतिक माहौलमा छौँ, हामी रमाउँछौँ, आज मनोरञ्जन पनि गर्नु छ। किनभने धेरै भाषण गरेर तपाईँहरूले धेरै त्यो कुरा भन्दा पनि यो अवसर पनि अलिकति तपाईँले होमस्टे विकासै गर्नको लागि आज हामीलाई बोलाएको हुनाले अलिकति यति कुरा भन्नै पर्यो। योभन्दा बाँकी कुराहरू म भन्न चाहन्न, किनभने अरू सन्दर्भमा जोड्न चाहन्न। यो होमस्टे कुराहरू अलिकति थोरै उठाएँ। अब हामी रमाउँछौँ, रमाइलो गर्छौँ। यो अवसरमा सबैलाई फेरि एकचोटि लोसारको एकदमै शुभकामना गाउँपालिकाको अध्यक्षको हैसियतले गाउँपालिकाको सम्पूर्ण तर्फबाट यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो लोसारको हार्दिक शुभकामना व्यक्त गर्दै आउने वर्ष यहाँको सुखद रहोस्, त्यो शुभेच्छा प्रकट गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय हाम्रो मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष श्री अर्जुन गुरुङज्यू। तपाईँहरूले भन्नुहुन्छ हाम्रो अर्जुन गुरुङ हाम्रो मर्स्याङ्दी गाउँले म भन्छु मर्स्याङ्दी गाउँपालिकाको प्रधानमन्त्री नै उहाँ नै हो।
हाम्रो मसिने प्रधानमन्त्री नै उहाँ नै हो। तपाईँहरूले सुन्नुभएको पनि होला सिंह दरबारको सेवा त्यतिखेरमा हाम्रो यो समुदायमा छ भन्ने कुरा अहिले यो हाम्रो जुन अध्यक्षले बोल्नुभयो त्यो कुराबाट तपाईँहरू प्रष्ट भइसक्नुभयो होला। तपाईँहरूले जति पनि यो हाम्रो भलमचौर मचेको गाउँको यो होमस्टेको बारेमा जति कुरा सुन्नु बुझ्नुभयो अझै हामीले कति गर्नुपर्दो रहेछ अथवा हाम्रो गाउँपालिका र राज्यलाई शिव गुरुङ र हाम्रो बारे नुने गुरुङले हाम्रो यस होसार यो कार्यक्रमलाई चाहिँ आर्थिक रूपमा चाहिँ 5,000 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँलाई हाम्रो यो सम्पूर्ण यो वार्ड नम्बर 9 भलमचौर मुचेको आमा समाज तर्फबाट माला लगाएर सम्मान गरिदिनुमा अनुरोध गर्दछु। साथै हाम्रो गाउँपालिकाका हाम्रो अध्यक्षले टिका लगाएर सम्मान गरिदिनुमा हार्दिक अनुरोध छु। कृपया सेवा अनुरोध गर्दछु। आदरणीय दाजु गाउँपालिका अध्यक्षबाट माला लगाएर सम्मान गरिदिनु हुन हाम्रो बुहारी विशेष कृपया सम्पूर्ण मानवहरूले तालीले स्वागत गरिदिनु हुन। हाम्रो यस सहयोग गरिदिनु भएकोमा हाम्रो यस वर्षेली गाउँपालिका भलमचौर टोलबाट सँगसँगै चुलो अथवा मुसा वर्गको यो लोसारमा सम्पूर्ण तपाईँहरू सबैलाई हार्दिक आशीर्वाद सहित शुभकामना दिन चाहन्छु भन्दै म यस कार्यक्रमबाट बिदा गर्दै यो माइक म हाम्रो यस कार्यक्रमका वयवृद्ध श्री रणबहादुर गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। पोटेन्सियल छ कि के भन्नु यसको प्रोग्रामलाई लगेर धेरै बढी
लाग्दैन म तपाईँको टमाटर लिएर आइरहन्छु नि म तपाईँको टमाटर लिएर आज हालिदिन्छु म सहकारीमा लिएर आज पनि म सहकारीमा यहाँ आउने आज यहाँ कुमारीको आज माथिमा त्यही कारण किनभने कार्यक्रम सञ्चालकज्यूलाई अनि हाम्रो मार्सादी गाउँपालिकाका अध्यक्षज्यू अर्जुनज्यू अनि वडा नम्बर 9 का अध्यक्षज्यू अनि नारायण खावाज्यूलाई अनि हाम्रो यो मृजा भलमचौरको वडा समितिज्यू लुगु गुरुज्यू अनि हाम्रो आमा समूहको अध्यक्षज्यू फुन्नमायाज्यूलाई अनि हरेक संस्थाबाट आएको कर्मचारीज्यूहरूको नाम मैले दिन सकेन, त्यस कारणले म हजुरहरूसित म प्रति क्षमा माग्छु र यस कार्यक्रमलाई अनि अब भाषा छाड्नु पर्यो यताउति गर्नुको लागि यो कार्यक्रम गर्नलाई म जिम्मेदार चाहन्छु।